नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संवैधानिक परिषदका सिफारिसलाई लिएर सभामुख र राष्ट्रिय सभाका अध्यक्ष नै वाद प्रतिवादमा। सापकोटाको कदमले दुई सदनात्मक प्रणालीमै आघात पुगेको तिमिल सिन्हाको टिप्पणी। अहिलेकै अवस्थामा वैशाखमा चुनाव हुन नसक्ने पूर्व प्रमुख आयुक्तहरूको भनाई। निर्वाचन आयोगमै गएर भने पहिला राजनैतिक वातावरण आवश्यक। नीतिगत सहजताका बावजुद 14वटा वाणिज्य बैंकको खराब कर्जा बढ्यो। व्यावसायिक गतिविधि चलायमान भएकाले अब सुधार हुने राष्ट्र बैंकको दाबी। म्यानमारमा फेरि सैनिक कु। नेत्री सूची र राष्ट्रपति सहित सबै जननिर्वाचित सांसद नियन्त्रणमा। इन्टरनेट र टेलिफोन सेवा बन्द, 1 वर्षको लागि सङ्कटकाल। र राष्ट्रिय महिला लिगमा एपीएफ र आर्मी क्लब विजयी। चौदण्डीगढी 22-0 गोल अन्तरले पराजित। सावित्रा भण्डारी एक्लैले गरिन् 12 गोल। प्रतिनिधि सभा विघटनको विषयमा सत्तारूढ दल नेकपा विभाजित छ। नेकपाको घर झगडाले प्रतिनिधि सभा अल्पायुमै समाप्त हुँदा त्यसले निम्ति आएको विवाद संघीय संसदका दुवै सदनका प्रमुखसम्म आइपुगेको छ। सभामुख अग्नि सापकोटाले संवैधानिक निकायमा नियुक्तिका सिफारिस पत्र फिर्ता गरेको भोलिपल्टै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले सार्वजनिक रूपमै त्यसमा असन्तुष्टि जनाएका हुन्। 11वटा संवैधानिक निकायमा 38 जना पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस विवादित बनेकै बेला सभामुख सापकोटाले आइतबार पत्र नै फिर्ता पठाइदिएका थिए। त्यसको भोलिपल्टै राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले पत्रकार सम्मेलन गरेरै आपत्ति मात्र जनाएनन्, दुई सदनात्मक संसदीय प्रणालीको गम्भीर उल्लङ्घन गरेको आरोप लगाए। संवैधानिक प्रक्रिया पूरा गरेर फाएको सिफारिस एकलौटी फिर्ता गर्ने अधिकार सभामुखसँग नरहेको टिप्पणी उनले गरे। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। संघीय संसदका दुई सदनका प्रमुख यसरी एक अर्काप्रति सार्वजनिक रूपमै वाद प्रतिवादमा उत्रिएको यस्तो घटना बिरलै देखिन्छ। सत्तारूढ दलको किचलोमा संसदका प्रमुखहरू बीच जुहारी शासकीय सहकार्य र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको संविधानविदको टिप्पणी छ। राष्ट्रिय सभाको अध्यक्षको कुरा होस् या प्रतिनिधि सभाको सभामुखको कुरा होस्, उहाँहरू प्रिजाइडिङ अफिसर हो, अर्थात् उहाँले सभासम्म सञ्चालन गर्ने हो सभाकै सल्लाह अनुसार। अब त्यो भूमिका भन्दा बढी गएर जब चाहिँ एउटा अधिकार प्रयोग गर्ने दृष्टिकोणहरू स्थापित हुन्छन् अनि सभाको चाहिँ सम्बन्धमा एउटा जुन इम्पार्सियलिटी चाहिन्छ, निष्पक्षता चाहिन्छ, त्यो उहाँहरूले लुज गर्नुहुन्छ। त्यो भनेको के हो भने क्रमशः हाम्रो संसदीय व्यवस्थाको एउटा आधारभूत जुन पक्ष छ त्यो भनेको सभालाई नेतृत्व गर्ने जुन एउटा व्यक्ति हुन्छ उसको निष्पक्षता हो। त्यो निष्पक्षता चाहिँ अहिले अब क्रमशः त्यो भङ्ग हुँदैछ र त्यसले के देखिन्छ भने हामी शक्ति पृथकीकरणको आदर्शबाट विचलित हुँदै जाने अवस्था आउँदैछ। संवैधानिक परिषदले मङ्सिर 30 को मितिमा पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद ऐन नै अध्यादेशबाट संशोधन गरेर सिफारिस गराएका थिए। दलीय विवादका कारण संवैधानिक परिषदका सदस्य सभामुख सापकोटा बैठकमै उपस्थित थिएनन्। संवैधानिक परिषदको सिफारिसको संवैधानिकता विवाद अदालतमा विचाराधीन रहेको बेला नेकपाका दुई फरक खेमाको छाया देखिने गरी दुवै सदनका प्रमुख प्रस्तुत हुनुले तटस्थ र विवाद रहित देखिनुपर्ने राज्यका संस्था समेत विवादग्रस्त बन्दै गएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ। सरकारले घोषणा गरेको चुनाव गराउन यति बेलासम्म दल दर्ता सकेर चुनावका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 मा तय मध्यावधि निर्वाचन एक दिन पनि नसर्ने दावी गरिरहँदा अहिलेसम्म तयारी नै सुरु गरिएको छैन। निर्वाचन आयोगले न चुनावी तालिका प्रकाशन गरेको छ न त आवश्यक सामग्री खरिदको काम थालेको छ। तयारीका लागि 120 दिन चाहिने बताउने आयोगले 90 दिनभन्दा कम समय बाँकी रहँदा पनि प्रारम्भिक काम नै नथाल्नुले निर्वाचन हुनेमा आशंका बढेको छ।
प्रधानमन्त्री ओलीले सोमबार धनुषाको ढल्केबर पुगेर वैशाख 17 को निर्वाचन एक दिन पनि सर्दैन भने। उनले निर्वाचन हुनेमा ढुक्क रहन भनिरहँदा आयोगमा भने पूर्व प्रमुख तथा आयुक्तहरूसँगको छलफल थियो। वैशाख 17 मा निर्वाचन गर्नका लागि आयोगसँग अब 90 दिन पनि छैन, जबकि आयोगले यसअघि हरेक निर्वाचनमा तयारीका लागि 120 दिन चाहिने बताउने गरेको थियो। आयोगले सोमबार पूर्व प्रमुख आयुक्तहरूसँग कम समयमा चुनाव गराउन सकिने उपाय के हुन सक्छ भनेर छलफल गरेको हो। आयोगले अहिलेसम्म छलफल बाहेक कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन। न दल दर्ता आह्वान गरिएको छ, न त आवश्यक बन्दोबस्तीका सामग्री खरिद प्रक्रिया नै थालिएको छ। प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन हुँदा निर्वाचन थप अनिश्चयमा फसेको छ। यही अवस्थामा पूर्व प्रमुख आयुक्तले चुनाव गराउन सहज नहुने बताएका छन्। निर्वाचन 5-10 दिन सहारेर पनि निर्वाचन सम्पन्न गर्न सकिन्छ। हिजो अस्ति पनि हामीले निर्वाचन सार्ने गरेको हो। निर्वाचन नगर्ने भन्दैन आयोगले। निर्वाचनलाई चाहिँ प्राविधिक रूपमा र प्रशासनिक रूपमै गाह्रो पर्यो भने चाहिँ केही समय उता सारेर निर्वाचन गर्ने हो। गर्न सकिने समयमा चाहिँ निर्वाचन गर्छ। निर्वाचन आयोगले तयार गरेर गर्छ। तर दलीय समस्याहरू, राजनीतिक डिस्प्युटहरू रिजोल्युसन गरेरै गर्नुपर्छ। सत्तारूढ नेकपा दुई समूहमा विभाजित भए पनि कुन आधिकारिक हो भन्ने टुङ्गो आयोगले लगाउन सकेको छैन। निर्वाचनका मुख्य खेलाडी मानिने राजनीतिक दल नै आधिकारिकताको विवादमा रुमलिएका बेला आयोग एक्लैले निर्वाचन गराउन नसक्ने अर्का पूर्व प्रमुख आयुक्तको भनाइ छ। अब अहिलेको मूल मुद्दा भनेको त राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने। नेकपाका दुवै समूहले अहिलेसम्म आयोगमा पुगेर आधिकारिकता नै दाबी गरेका छैनन्। सर्वोच्चले विघटनको विवाद कहिले किनारा लगाउँछ भन्ने पनि यकिन छैन। यही कारण आयोगले चुनावी तालिका नै प्रकाशन गर्न सकेको छैन। दल दर्ता गर्ने अर्को महत्त्वपूर्ण काम हो, जुन कुरो अहिले अब आयोगले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर एउटा कार्यतालिका स्केड्युल दिन्छ। तयारीका लागि 120 दिन आवश्यक पर्छ भने आयोगसँग अब 90 दिनको समय पनि छैन। अहिलेसम्म तयारी नै सुरु नभएको अवस्थामा पूर्व प्रमुख आयुक्तहरूले पनि चुनौती औल्याइदिएपछि आयोग थप रणभुल्ल भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने चुनावको तयारीमा निर्वाचन आयोग लागिसकेकाले वैशाख 17 गते नै हुने दाबी गरेका छन्। धनुषाको ढल्केबरमा आज विद्युत सब स्टेशनको उद्घाटनपछि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तोकिएकै समयमा चुनाव हुने र एक दिन पनि पर नसर्ने बताएका हुन्। 78 साल वैशाख 17 गते शुक्रबार चुनाव हुन्छ। तपाईहरु तयारी गर्नुस्। यो क्षेत्रमा 17 गते नै हुन्छ चुनाव। तपाईहरु तयारी। एक दिन पनि पर सर्दैन। प्रधानमन्त्री ओलीले पार्टीभित्र उपद्रव गर्नेहरू अलग भएको र प्रधानमन्त्री खान हिँडेका केही नेतालाई दशा लागेको टिप्पणी पनि गरे। कमिलालाई काल आयो भने पखेटा बनाउँछ। पखेटा पलाएपछि पालबाट निस्किँदै भुर्रो उड्दै गर्छ। जब भुर्रो उड्यो चरा आउँछ, टिपिका टिप्छ। अर्को भुर्रो उड्छ, टिपिका टिप्छ। अब यिनीहरूलाई पनि दशा लाग्यो। प्रधानमन्त्री खान हिँडेका एउटा भनाइ छ नि, चोक्टा खान हिँडे झोलमा। त्यस लगत्तै काठमाडौँमा आयोजित कार्यक्रममा पुगेका प्रधानमन्त्री ओलीले सभामुख अग्नि सापकोटालाई आफ्नो क्षेत्राधिकार नभुल्न आग्रह गरे। आफूले संघीय संसद सचिवालयलाई पठाएको सिफारिस अस्वीकार गर्ने अधिकार सभामुखलाई नभएको बताउँदै उनले सभामुखलाई संविधान पढ्न सुझाव दिए। आफू संविधान सम्मत चलेको र विदेशीको इसारामा देशलाई चल्न नदिने प्रधानमन्त्रीको भनाइ थियो। नेकपा दाहाल समूहको केन्द्रीय समितिले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्यबाट हटाउने र महासचिव विष्णु पौडेललाई पदमुक्त गर्ने स्थायी समितिको बैठक अनुमोदन गरेको छ। काठमाडौँको एक पार्टी प्यालेसमा आज बसेको दाहाल पक्षको केन्द्रीय कमिटिको बैठकले अर्का अध्यक्ष
ओली पार्टीको साधारण सदस्यबाटै हटाउने निर्णय अनुमोदन गरेको हो। यसैगरी ओली खेमातिर लागेका महासचिव विष्णु पौडेललाई पनि पदबाट हटाउने यसअघि स्थायी समिति बैठकले गरेको निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। समितिको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। दाहाल खेमाले केन्द्रीय समिति बैठकले ओली विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने समेत निर्णय गरेको छ भने पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा लिखित दस्तावेज सहित जाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै दाहाल पक्षका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री ओली काम चलाउ भइसके पनि भर्खर निर्वाचित भए जस्तो गरी नियुक्ति विकास निर्माणको कामको उद्घाटन गर्दै हिँडेको टिप्पणी गरे। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। महान्यायाधिवक्ता अग्नि खरेलले अहिलेका प्रधानमन्त्री संविधानको धारा 67 को उपधारा 1 अन्तर्गतको भएको र उनलाई प्रतिनिधि सभा विघटनको अधिकार रहेको तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा सरकारका तर्फबाट बहस गर्दै महान्यायाधिवक्ता खरेलले नेकपा एउटै दल भएपछि केपी शर्मा ओली स्वत एउटै दलको बहुमतमा निर्वाचित प्रधानमन्त्री भएको तर्क गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज सुरु भएको सरकार पछिको बहसका क्रममा खरेलले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने जिकिर गरे। संविधान विगतका अभ्यास र संसदीय प्रणालीका मान्यता अनुसार प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको विशेष अधिकार हुने तर्क महान्यायाधिवक्ताको छ। उनले शासकीय स्वरूपलाई हेरेर संविधानको व्याख्या हुनुपर्नेमा जोड दिएका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले धारा 76 को 7 अनुसार प्रतिनिधि सभा विघटन गर्नु पूर्व विश्वासको मत लिनु पर्दैन भनेर प्रश्न गरेका थिए। जवाफमा खरेलले बहुमत प्राप्त दलको नेताको रूपमा विश्वासको मत खण्डित नभएको तर काम गर्न नदिएकाले ताजा जनादेशमा जान्छु भन्न मिल्ने बताएका थिए। यस्तै न्यायाधीश सपना प्रधान मल्लले प्रधानमन्त्री बहुमत प्राप्त दलको नेतालाई विघटनको अधिकार कहाँबाट प्राप्त भयो भन्दै स्पष्ट पार्न भनेकी थिइन्। अर्का न्यायाधीश विशुम्भर प्रसाद श्रेष्ठले अहिले प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्था हो र भनेर प्रश्न गरेका थिए। त्यस्तै प्रधान न्यायाधीशको थप प्रश्न थियो, पहिले विघटनको अधिकार दिँदा अस्थिरता आयो भनेर त्यो प्रावधान हटाइएको होइन? न्यायाधीश अनिल कुमार सिन्हाले सोधेका थिए, संसदीय दलको नेता नै परिवर्तन हुन सक्दैन भन्ने हो? खरेलले यो राजनैतिक विषय भन्दै त्यता प्रवेश गर्न नमिल्ने जवाफ दिए। महान्यायाधिवक्ता खरेलले इजलासबाट सोधिएका धेरै प्रश्नको उत्तरमा प्रवेश गर्नुभन्दा पनि प्रधानमन्त्रीको विशेषाधिकार र संसदबाट असहयोग भएको विषयमा बहस केन्द्रित गरेका थिए। उनले संसदमा बहुमत भए पनि आफ्नै दलको अवरोधका कारण अति आवश्यक ऐन कानुन नै निर्माण गर्न नसकिएको र विकास निर्माणमा नै अवरोध पुगेको दावी गरेका थिए। आज दिनभर एक्लै बहस गरेका खरेलले भोलि पनि समय लिने बताएका छन्। रिटमा माघ 4 गतेदेखि निरन्तर बहस भइरहेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध पनि अदालतको अवहेलना मुद्दा दायर भएको छ। अदालतमा विचाराधीन मुद्दामा न्यायाधीशमाथि दबाव सिर्जना गर्न सार्वजनिक भाषण गरेको भन्दै अधिवक्ता समीर हायुले दाहाल विरुद्ध मुद्दा दायर गरेका हुन्। प्रतिनिधि सभा विघटन मुद्दामा न्यायाधीशहरूले जनभावना अनुसार फैसला नगरे जन अदालतबाट फैसला गर्ने भन्दै चेतावनी दिनु अदालतको अवहेलना हुने निवेदकको दाबी छ। सुनवाईको लागि मुद्दाको पेशी मङ्गलबार तोकिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र 4 पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध पनि यस्तै मुद्दा दायर भएका थिए। ती मुद्दामा सबैजनालाई अदालतमा आफै लिखित जवाफ पेश गर्न आदेश दिइएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका भ्रातृ संगठनहरूले देशव्यापी प्रदर्शन गरेका छन्। तनहुमा भएको विरोध सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा पुनर्स्थापनाबाट मात्रै संविधान र लोकतन्त्रको रक्षा हुन सक्ने जिकिर गरे। नहुने चुनावको दुविधाबाट कांग्रेस मुक्त भइसकेको पौडेलको भनाइ थियो। यो प्रतिनिधि सभाको विघटन यो चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर
नेपाली काङ्ग्रेसले भनिसकेपछि यसको उपचार पनि नेपाली काङ्ग्रेसले खुलेर भन्नुपर्छ। मै माग्ने धुम्रो लुकाउने गर्न हुँदैन र चाहिँ यसको उपचार प्रतिनिधि सभाको पुनर्स्थापन नै हो। प्रतिनिधि सभाको पुनर्स्थापन भएर मात्रै यो संविधान ट्र्याकमा आउँछ, यो लोकतन्त्र ठाउँमा आउँछ। यस्तै काठमाडौँमा आयोजित सभामा नेता प्रकाश मान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेर चुनाव गराउँछु भन्दै जनताको आँखामा छारो हाल्न खोजेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीले सत्ता र शक्तिको आडमा स्रोत साधन दुरुपयोग गरिरहेको पनि दाबी गरे। यो सरकार जसले चाहिँ असंवैधानिक कदम उठाइसकेपछि ऊ संवैधानिक जस्तो गरेर यो चाहिँ निर्वाचनको क्याम्पेनिङमा जस्तो जुन निर्वाचन हुनैवालै छैन निर्वाचनको क्याम्पेनमा चाहिँ प्रधानमन्त्री स्वयं आफै गइराख्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ केयरटेकर गभर्मेन्ट पनि होइन, म त के हो भन्दाखेरि घोषणा गर्ने हो, होस् नहोस् तर म चाहिँ देशभरि घुम्छु। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले राजनैतिक दलसँग र कार्यव्यवस्था परामर्श समितिसँग छलफल नै नगरी आज दिउँसो 2 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित गरेको भन्दै दाहाल नेपाल समूहले विरोध जनाएको छ। सभामुखले अल्पमतमा रहेको सरकारलाई सहयोग पुर्याएको दाहाल समूहकी नेता अष्टलक्ष्मी साक्यले बताइन्। प्रदेशसभा सचिवालयमा आयोजित पत्रकार सम्मेलनमा नेत्री साक्यले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा त्यस विषयलाई टुङ्ग्याउनु पर्ने जिम्मेवारीबाट सभामुख पन्छिएर बैठक स्थगित गरेको आरोप लगाएकी छन्। सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन त्यति मात्रै होइन हाम्रो कार्यव्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ त्यो कार्यव्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ अल्पमतको सरकारको लाचार छाया भनेर यसले चाहिँ सारेको अवस्था छ। नीतिगत सहजताकै बीच 14वटा वाणिज्य बैंकको खराब कर्जा बढेको छ। गत वर्षको पुस मसान्तसम्म सक्रिय वर्गमा रहेको कर्जालाई एकपटकका लागि राष्ट्र बैंकले पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइदिए पनि ऋणीले तिर्न नसकेपछि खराब कर्जा बढेको हो। गएको 1 वर्षमा 100 भन्दा बढी खराब कर्जा स्ट्यान्डर्ड चार्टर्ड बैंकको वृद्धि भएको छ। यस बैंकको खराब कर्जा 0.17% बाट 1.54 पुगेको छ, जुन करिब 8 गुणाले बढी हो। तर यस बैंकको खराब कर्जा उपल्लो हदबाट भने पर्याप्त दूरीमा छ। यस्तै सिटिजन्स बैंकको खराब कर्जा भने 0.9% बाट बढेर 2.4% पुगेको छ। यसरी 27वटा वाणिज्य बैंक मध्ये 14वटाको खराब कर्जा बढेको छ। कोरोना महामारीले खराब कर्जा बन्न सक्ने आकलन गरेरै राष्ट्र बैंकले बैंकहरूका लागि केही सहज व्यवस्था गरिदिएको थियो। उसले मौद्रिक नीतिमा गत वर्षको पुस मसानसम्म सक्रिय वर्गमा रहेको कर्जालाई 2077 पुस मसानभित्र लिखित कार्ययोजना पेश गर्ने र न्यूनतम 10% ब्याज तिर्नेलाई एकपटकको लागि पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइदिएको छ। राष्ट्र बैंकले छुट दिए पनि महामारीले उद्योग व्यवसाय धेरै समय प्रभावित भएकाले 10% ब्याज तिरेर कर्जा पुनर्संरचना गर्न समेत नसक्नेहरूको कर्जा खराब सूचीमा गएको हुन सक्ने बैंकहरू बताउँछन्। 10% ब्याज तिरेर जुन हाइली इम्प्याक्टेड र मिडियम इम्प्याक्टेड जुन सेक्टरहरूको चाहिँ ग्राहकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिने भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा कम देखिएको हो। यदि त्यो रिस्टोर्ड र रिस्ट्रक्चर भएको अकाउन्ट पनि हामीले जोड्ने हो भने मलाई लाग्छ 7-8% भन्दा कम छ जस्तो लाग्दैन छ, जसको चाहिँ 10% ब्याज आएपछि हामी रिस्टोर्ड र रिस्ट्रक्चर गर्न सक्छौँ। त्यसमा पनि 10% नआएको पनि हुनसक्छ। उहाँले चाहिँ बिजनेस प्लानहरू चाहिँ पेश गर्नु भएन भने त हामी रिस्टोर्ड पनि त गर्न सक्दैनौँ, रिस्ट्रक्चरिङ पनि त गर्न सक्दैनौँ नि त, होइन? सबैभन्दा बढी खराब कर्जा भने सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको रहेको छ, जसको कुल कर्जाको 4.23% कर्जा निष्क्रिय छ। तर उसले गएको 1 वर्षमा खराब कर्जा केही घटाएको छ, किनभने गत वर्ष उसको खराब कर्जा 4.77%
प्रतिशत थियो। नेपाल राष्ट्र बैंक भने असारको तुलनामा खराब कर्जामा सुधार आएको र व्यावसायिक क्रियाकलाप सहज हुँदै गएकाले आगामी दिनमा अझ सुध्रिने दाबी गर्छ। यस्तो परिस्थितिमा हामीले जुन कर्जा पुनर्तालिकीकरण पुनर्संरचनाको सुविधा दिएका छौँ, यो सुविधाको उपयोग चाहिँ ब्याङ्कहरूले गर्नुभएको छ, यो सुविधाको उपयोग ऋणीहरूले गर्नुभएको छ र यो सुविधाको अवस्था अथवा यो सुविधा उपलब्ध नभएको भए स्वाभाविक रूपमा यस्तो अवस्थामा कोभिड संक्रमणको समयमा जसले आर्थिक गतिविधिहरू प्रभावित गरेको छ त्यहाँ निष्क्रिय कर्जा स्वाभाविक रूपमा बढ्ने हुन्छ। खराब कर्जा बढ्दा त्यसको असर बैंकलाई त पर्छ नै, अर्थतन्त्रमा पनि राम्रो सङ्केत गर्दैन। त्यसैले यस्तो ऋण घटाउने उपाय भनेको आर्थिक क्रियाकलापलाई बढावा नै हो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। धनुषा ढल्केबरमा देशकै सबैभन्दा ठूलो 400 केभी क्षमताको सबस्टेसन बनाइएको छ। विद्युत प्राधिकरणले 2 अर्बभन्दा बढी खर्चेर सबस्टेसन बनाएको हो। नेपालमा खपत हुन नसकेको मध्ये अब उक्त सबस्टेसनबाट 850 मेगावाटसम्म विद्युत निर्यात गर्न सकिनेछ। नदीको बहावमा आधारित आयोजना धेरै भएकाले वर्षामा उत्पादित बिजुली बढी भएर खेर जाने र हिउँदमा नपुगेर भारतबाट आयात गर्नुपर्ने अवस्था छ। तर ठूलो क्षमताको सब स्टेसन नहुँदा आयातमा समस्या थियो। 400 केभी क्षमताको सब स्टेसन बनाइएपछि अब त्यो समस्या हुने छैन। विद्युत प्राधिकरणले 2 अर्ब 20 करोड रुपैयाँ खर्च गरेर ढल्केबरमा सब स्टेसन निर्माण गरेको हो। त्यहाँ अहिले जडान गरिएका ट्रान्सफर्मरबाट 850 मेगावाट विद्युत प्रसारण गर्न मिल्छ। यस्तै ट्रान्सफर्मर थप्न सकिने भएकाले सब स्टेसनले थप विद्युत प्रसारणको क्षमता राख्छ। 945 MVA को सबस्टेसन भनेको नेपालको लागि हाम्रो अन्त कहीँ पनि छैन र यो इम्पोर्ट र एक्सपोर्ट दुईटैको लागि महत्त्वपूर्ण छ। यो सबस्टेसन चाहिँ इम्पोर्टको लागि अहिले केही इम्पोर्ट त्यहाँबाट भइरहेछ, 250 मेगावाट जति इम्पोर्ट भइरहेछ मुजफ्फरपुरबाट। अब आउँदो बर्खामा नै हामी एक्सपोर्ट गर्न सक्छौँ। यो तामाकोसी आइसकेपछि तामाकोसी पनि त्यहीँ आएर जोडिने हो। पूर्व पश्चिम 400 केभीको प्रसारण लाइन अहिले निर्माणाधीन छ। त्यो प्रसारण लाइन बनेपछि विद्युत आयात निर्यातका लागि ढल्केबर सब स्टेसन एउटा हब हुनेछ। नेपालमा पिक समयमा 1320 मेगावाट विद्युतको माग छ। यस्तै उत्पादन क्षमता त्योभन्दा बढी अर्थात् 1362 मेगावाट छ। हिउँदयाममा भने नदीमा पानीको बहाव घटेर 900 मेगावाट पनि उत्पादन हुँदैन। त्यसैले माघधान्न हिउँदमा भारतबाट आयात गर्ने गरिएको हो। 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना सम्पन्न भएपछि वर्षायाममा विद्युत बढी हुनेछ। त्यो विद्युत भारत निर्यातका लागि ढल्केबर सब स्टेसनबाट सहयोग पुग्नेछ। यसको मुख्य विशेषता चाहिँ यो GIS पनि हो, ग्यास इन्सुलेटेड सबस्टेसन भन्छ। नेपालमा पहिलोचोटि यो 400 केभीमा GIS सबस्टेसन बनेको यो नै हो। यसले चाहिँ नेपालको पावर सिस्टममा एकदम ठुलो अर्थ राख्छ। यो सबस्टेसन मात्रै 400 केभी बनेर त भएन। हाम्रो पूर्व पश्चिम 400 केभी लाइन पनि बन्दैछ। इनरुवादेखि ढल्केबार र हेटौँडासम्म 400 केभी लाइन बन्दैछ र तामाकोसीदेखि खिम्ती हुँदै यो ढल्केबारसम्म 220 त बनिसकेको छ। 400 केभीको पनि लाइनहरू त्यहाँ चाहिँ बन्दैछ, स्टडीमा छ। विद्युत प्रसारणमा सब स्टेसन आफैमा अनिवार्य पूर्वाधार हो, तर सब स्टेसनमा विद्युत आउन प्रसारण लाइन चाहिन्छ। त्यसैले प्रसारण लाइन निर्माणलाई पनि प्राधिकरणले प्राथमिकता दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। म्यानमारमा सेनाले जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता आफ्नो हातमा लिएको छ। सेनाले आज बिहानै सत्तारूढ पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD की नेत्री आङ सान सुची र राष्ट्रपति विन मिन्ट सहित सबै जननिर्वाचित सांसदलाई नियन्त्रणमा लिँदै सत्ता कब्जा गरेको हो। राष्ट्रपति सहित अन्य नेताहरूलाई गिरफ्तार गरिएको केही घण्टापछि सेनाको टेलिभिजनले देशमा 1 वर्षको लागि सङ्कटकाल लगाइएको घोषणा गरेको थियो। देशको सत्ता अब सेनापति मिन आङ ह्यालाइङको हातमा आएको घोषणा सेनाले गरेको छ। सेनाले गत नोभेम्बरमा भएको आम निर्वाचनमा व्यापक धाँधली भएको आरोप लगाउँदै आएको थियो। यसै विषयलाई लिएर पछिल्ला दिनमा सरकार र सेनाबीचको तनाव बढेको थियो। उक्त निर्वाचनमा सूचीको नेतृत्वमा
एनएलडीले संसदको 2/3 भन्दा बढी मत प्राप्त गरेको थियो। म्यानमारको नवनिर्वाचित संसदको तल्लो सदनको पहिलो बैठक आजबाट बस्ने कार्यक्रम थियो। तर सेनाले सो बैठकलाई पर सार्न सरकारलाई आग्रह गर्दै आएको थियो। राजधानी र मुख्य सहर याङ्गुनका गल्लीहरूमा सेना तैनात गरिएको बीबीसीले जनाएको छ। म्यानमारमा आज भएको सैनिक कू र त्यहाँको पछिल्लो अवस्थाबारे थप कुराकानी गर्न हामीसँग म्यानमारको राजधानीमा रहेका पत्रकार दीपक भट्टराईलाई प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। दीपकजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद विकासजी। अहिले त्यहाँको अवस्था के छ? अहिले यहाँ रातिको करिब 9:30 बज्न लाग्यो। 8 बजेदेखि कर्फ्यू लगाइएको छ। बाहिर पुरै शान्त छ। केही समयपछि इन्टरनेट बन्द हुने सूचना यहाँको सञ्चार मन्त्रालयले दिएको छ। दिउँसो केही बेर इन्टरनेट र टेलिफोन सुचारू भयो। बिहान जुन बेलादेखि सेनाले शासन आफ्नो हातमा लियो, आङ सान सुची र राष्ट्रपतिलाई नियन्त्रणमा लियो, त्यो बेलादेखि नै इन्टरनेट र फोनको सुविधा राजधानी नेपिदोमा रोकिएको थियो र याङ्गुन जुन यहाँको प्रमुख सहर हो त्यसमा केही बेरपछि इन्टरनेट र फोनको सुविधा रोकियो। त्यसमा दिउँसो 2 बजेपछि फेरि इन्टरनेट र फोनको सुविधा केही मात्रामा उपलब्ध भएको थियो र अहिले कर्फ्यू लगाइएको छ र सूचनाको सम्पर्क अहिलेसम्म छुट्छ र कुन बेला रोकिन्छ भन्ने कुरा मान्छेहरूले कुरेर बसिरहेका छन्। यहाँका टेलिभिजन प्रसारणहरू बन्द गरिएको छ। सेनाको आफ्नै टेलिभिजन प्रसारण छ, त्यो चाहिँ प्रसारणमा छ र त्यसले दिएको सूचना नै आधिकारिक सूचना, त्यहाँबाट सरकारी आधिकारिक सूचना आउने गरेको छ सेनाको तर्फबाट। अन्य सबै टेलिभिजनहरू बन्द छन्। पत्रिकाहरू आज निस्केनन्। केही अनलाइनहरू छिटपुट रूपमा काम गरिरहेका छन् र तर सबै अनलाइनहरूले काम पनि गरेका छैनन्। अबको सम्भावित परिदृश्य के हुन सक्छ? तत्कालै सैनिक कूको प्रतिरोध हुन सक्ने सम्भावना छ कि छैन? कस्तो विश्लेषण भइरहेको छ त्यहाँ? आज दिनभरि नै बिहान सबैदेखि नै धरपकडहरू धेरै भए। मानिसहरूलाई भेला हुन यो कोभिड-19 को बन्देजकै कारण भेला हुन दिएको छैन। 30 जनाभन्दा धेरै एक ठाउँमा भेला हुन पाइँदैन। जहाँ प्रदर्शन हुने स्थलहरू हुन् ती त्यसै पनि कोभिडको कारण ती ठाउँहरूमा रोक लगाइएको छ। त्यसकारण तत्कालै ठुला प्रदर्शनहरू हुने सम्भावना कम छ। त्यो देखिएको पनि छैन भइहाल्ला भन्ने। फेरि मान्छेहरूबीच सूचनाको सम्पर्क नहोस् भनेर पहिला जो मान्छेहरू प्रजातन्त्रको लागि लडेका थिए, जो मान्छेहरू मानवाधिकारका लागि लडेका थिए उनीहरू निगरानीमा छन्। उनीहरूको अझै पनि सम्पर्क राम्रोसँग स्थापित हुन दिइएको छैन। केही फोन नेटवर्कहरू बन्द गरिएका छन्। त्यसबाहेक सेना समर्थित दलका मान्छेहरू चाहिँ सडकमा आज पनि निस्किए। 2-3 दिन अगाडिदेखि पनि निस्किरहेका थिए। उनीहरूले सेना आऊ देश बचाऊ भन्ने खाले नारा लगाइरहेका थिए र उनीहरूले तपाईँले अघि भने जस्तै नोभेम्बर 8 मा भएको चुनावलाई मान्यता दिनु हुँदैन भन्ने मागहरू बेला बेला भनिरहेका थिए। अब 1 वर्षको लागि सङ्कटकाल घोषणा गरिएको छ। सेनाले शासन आफूले लिएको बताएको छ र त्यो 1 वर्षभित्रै फेरि निष्पक्ष निर्वाचन गराउने, निर्वाचन आयोगलाई परिवर्तन गर्ने, निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउने भन्ने सूचना सैनिक टेलिभिजनले जारी गरेको छ। भर्खरै 11 जना मन्त्रीहरूको नामावली यहाँ सार्वजनिक गरियो र नयाँ मन्त्रीहरू आएका छन् र मानिसमा चाहिँ आज दिनभर जसो अलमल नै रह्यो। के भइरहेछ भन्ने कुरो जानकारी त्यति मान्छेले पाएनन्। कतिपय शक्तिशाली मुलुकहरू खास गरी अमेरिका, भारत, अस्ट्रेलिया लगायतका मुलुकहरूले सैनिक कूको विरोध गरेका छन् र यो अन्तर्राष्ट्रिय खालको दबाव परिरहेको छ सैनिक कदमको विरुद्धमा। के यो अन्तर्राष्ट्रिय दबावले उनीहरू यो कदमलाई सच्याउन सक्लान्? त्यो कुरा विचार गरेरै सायद सेनाले शासन लिएको हुनुपर्छ, सत्ता लिएको हुनुपर्छ। किनभने 3 दिन अगाडि मात्रै पनि यहाँ रहेका विदेशी नियोगहरूले जुन तपाईँले नाम लिनुभयो ती बाहेक अरू विदेशी नियोगहरूले पनि यो यस्तो खाले हल्ला बजारमा बढी नै चलेको थियो। किनभने सेनाको प्रवक्ताले 1 साता अगाडि नै कू हुँदैन भन्ने निश्चितता गर्न सकिँदैन, सेनाले मात्रै संविधान मान्न आवश्यक छ भन्ने कुरा आवश्यक छैन भन्ने जस्तो वक्तव्य दिएका थिए र त्यो बेलादेखि नै चल्दाखेरि यिनीहरूले कठोर शब्दमा बर्मामा भर्खरै सुरु भएको प्रजातान्त्रिकरणतर्फको जुन बाटो छ त्यसलाई नरोक्ने
रोक्नु हुँदैन भनेर वक्तव्य निकालेका थिए र यहाँका सिनियर जनरलहरूलाई अहिले पनि रोहिङ्ग्या समुदायमाथि गरेको दमनको विरुद्धमा उनीहरूलाई धेरै नै बन्देजहरू छ, विदेश भ्रमणदेखि कति बन्देजहरू छ। त्यसकारण ती देशहरूले यस्ता कदम चालन् भन्ने नसोचिकन सेनाले यो कदम चाल्यो होला भन्ने म मान्दिनँ। तर यहाँ प्रमुख रूपमा चीन र त्यसपछि रसिया, रुसले कसरी यसलाई हेर्छ भन्ने कुरो हेर्नुपर्छ। रुसले पहिलादेखि नै यहाँ सैनिक शासन हुँदा होस्, चीनले यहाँ सैनिक शासन हुँदा पहिलेदेखि नै सहयोग पुर्याउँदै आएको हो र ती दुवै देश अहिलेसम्म मौन छन्। र चीनको विगतको गतिविधि हेऱ्यो भने जुन देशमा पनि उसले हुने राजनीतिक उथलपुथल, राजनीतिक परिवर्तनलाई त्यो देशको आन्तरिक मामिला हो भनेर चुप्प लाएर बस्ने गरेर जुन सरकार आउँछ त्यही सरकारसँग मिलेर काम गर्ने गरेको छ। त्यो हिसाबले दीपकजी, तपाईँ आफैले पनि माघ 19लाई देखेको भोगेको मान्छे, आजको यो म्यानमारको जुन राजनैतिक कदम छ नि यसलाई चाहिँ कस्तो अनुभव लिनुभयो तपाईँले आज? विकासजी, म जुन माघ 19 तपाईँले सम्झाउनु भयो त्यतिखेर म कान्तिपुर टेलिभिजनमा काम गर्थेँ र म बिहान राजाले सम्बोधन गर्दैछन् भन्ने थाहा पाएपछि त्यो तत्कालीन मन्त्री परिषदका मन्त्रीहरूलाई सोधेको थिएँ राजाको सम्बन्धमा के आउने हो भनेर। उनीहरूले केही थाहा नभएको र आफूहरू पनि त्यो सम्बोधन सुन्नको लागि तयार भएर बस्ने भन्दा अरू उपाय नभएको बताएका थिए। त्यसपछि म कान्तिपुर टेलिभिजनको क्यामेरा साथीसहित तत्कालीन नेकपाका शीर्षस्थ नेता माधव नेपालको निवास कोटेश्वर गएको थिएँ। उहाँले हाम्रो क्यामेरामा केही शब्दहरू भन्दै हुनुहुन्थ्यो, केही वाक्य भन्दै, यो पूर्ण रूपमा को हो, यसलाई जनताले स्वीकार गर्ने छैनन् भन्दै हुनुहुन्थ्यो। त्यतिखेरै सशस्त्र प्रहरीले उहाँलाई बोल्न नदिएर घरभित्र गलत्याएर लगेका थिए। मैले त्यो देखेको थिएँ र आज यहाँ मैले जहाँ म्यानमारमा बसेर हेर्दाखेरि सबै नेताहरूको घरमा सेनाले प्रहरीले घेरा हालेको छ। त्यसरी बाइटै लिने मौका पनि पाइएन। नागरिक स्तरमा मैले त्यतिखेर कान्तिपुर टेलिभिजनमा जुन जनमत आउँथ्यो, मानिसहरूसँग आवाज लिन्थ्यो भक्स पप, त्यो लिँदाखेरि 20 जना भन्दा बढी मान्छे पुरा गरेको थिएँ कान्तिपुर टेलिभिजनको लागि। त्यो दिन सायद म रत्नपार्क र पुतेल सडकमा पुरा गरेको थिएँ। धेरैले चाहिँ राजाको कदम ठिकै होला, माओवादीले दैनिक मान्छे मारिरहेका छन्, यदि राजाले शान्ति प्रक्रियामा माओवादीलाई ल्याएर देशमा शान्ति ल्याएर फेरि चुनाव गराए त ठिकै हो भन्ने कुरा गरेका थिए। राजाले त्यतिखेर 3 वर्ष मागेका थिए, अहिले यहाँको सेनाले पनि 1 वर्ष मागेको छ। जनस्तरमा मैले जति मान्छेलाई भेटेँ, जो मैले ठुला राजनीतिक कार्यकर्ताहरूलाई भेट्न पाइनँ, कुरा गर्न पाइनँ, तर अरूलाई भेट्दाखेरि चाहिँ उनीहरूले एकदमै धेरै चिन्ता व्यक्त गरे। त्यो भइरहने कुरा हो, यहाँ त फेक भयो भन्ने जस्तो मात्रै माने र आफ्नो दैनिक जीवन चलाउनुमै मान्छेहरू व्यस्त देखिए। केही पसलहरूमा चाहिँ भिड थियो, ब्याङ्कहरूमा भिड थियो, एटिएममा भिड थियो। मान्छेहरूले आफ्नो दैनिक जीवनलाई बढी जोड दिएको देखियो। विकास, हस्, धन्यवाद यहाँको यो अमूल्य समय र जानकारीको लागि। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री र मन्त्री कामै छाडेर राजनीतिक भेलामा दौडिनुलाई के भन्नुहुन्छ? ए, पार्टी फुटको असर, बी, गम्भीरताको अभाव र सी, शक्ति प्रदर्शनको होड। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, पार्टी फुटको असरमा 18%, बी, गम्भीरताको अभावमा 25% र सी, शक्ति प्रदर्शनको होडमा 57% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, नीतिगत सहजताका बीच ब्याङ्कहरूको खराब कर्जा बढ्नुलाई के भन्नुहुन्छ? ए, महामारीको असर, बी, आन्तरिक सुशासनमा समस्या र सी, व्यवसायको अटेर प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABBC टाइप गरी 34001मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले प्युठानमा सोधेका छौँ, राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र नहुनुको कारण के होला? जनताको आवाज। सबैले म ठुलो हुनुपर्छ, म ठुलो हुनुपर्छ, मेरो पार्टी ठुलो हुनुपर्छ भन्ने तरिकाले गर्दा अहिले देशमा यस्तो लथालिङ अवस्था आछ। राजनैतिक दलहरूमा त एउटा सरकार बनाउनको लागि जसलाई नेतृत्व गराएर पठाउँछौँ उसले पनि पार्टी अनुशासन मानेर काम गर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक संस्कारकै अभाव हो। राजनीतिक दलका नेताहरूमा अहम भाव विकास भइरहेको छ। राष्ट्र र राष्ट्रियताप्रति चाहिँ नभएर व्यक्तिगत स्वार्थप्रति चाहिँ प्रेरित भएको कारणले यो चाहिँ यस्तो खालको स्थिति सिर्जना गरेको मलाई चाहिँ लाग्छ। उहाँ हुनुमा एउटा अनुशासन हुन आवश्यक देख्छु मैले। अनुशासन अलिकति नभएको हो कि जस्तो पनि मलाई एउटा अनुभव, हामी एउटा जनताहरूमा अनुभव एउटा अनुशासन नभएको हो कि भन्ने कुरा पनि एउटा हामी देख्छौँ। हामी कहाँ राजनीतिक संस्कार अझै पनि एउटा परिपक्व रूपमा विकसित नहुनु हो र अलिकति यो राजनीतिभित्र के हो भन्दा एउटै स्वार्थ समूहहरू बढी देखिए,
पदको चाहिँ हैन त्यो झगडाले गर्दा आन्तरिक लोकतन्त्र एउटा कमजोर भएको छ। नेताहरूमा हाम्रो सरकारमा बस्ने नेताहरूमा एउटा एकताको भावना भएन। जब लोकतन्त्रलाई विधि अपनाएर जुन संस्थान वा पार्टी होस् त्यसको नेतृत्व जब चाहिँ गर्न पुग्छन् त्यो नेतृत्व गर्न गइसके पछाडि त्यही भएका केही सीमित व्यक्तिले तपाईँ नै सर्वश्रेष्ठ व्यक्ति हो भनेर जुन खालको चाहिँ उक्साउने काम गरिन्छ त्यसपछि चाहिँ त्यो निरङ्कुशता सुरु हुन्छ र निरङ्कुशता सुरु हुँदाखेरि लोकतन्त्र अप्ठ्यारोमा परेको, लोकतन्त्र हरास हुँदै गएको, लोकतन्त्र चाहिँ हराउँदै गएको महसुस हुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा एपीएफ क्लबले चौदण्डीगढी नगरपालिका उदयपुरलाई 22-0 गोलको विशाल अन्तरले पराजित गरेको छ। एपीएफका लागि सावित्रा भण्डारीले एक्लैले 12 गोल गरिन्। सातबड स्थित एन्फा कम्प्लेक्समा खेल सुरु भएको 5औं मिनेटदेखि गोलको वर्षा गरेको एपीएफ अन्तिम समयसम्म पनि रोकिएन। सावित्राले गोलको खाता खोलेकी 3 र उनले नै टुङ्ग्याइन्। अनु लामाले 5 गोल र अनिता बस्नेतले ह्याट्रिक गरे। एपीएफले पहिलो हाफमै 12 गोल गरेको थियो। 8औं मिनेटमा अनिता र 11औं मिनेटमा अनुले गोल गरे। 14औं मिनेटमा अनु र 18औं मिनेटमा सरुलिम्बुले गोल गरे। 20औं मिनेटमा अनुले ह्याट्रिक पुरा गरिन्। 31औं मिनेटमा रेणुका नगरकोटीले चौदण्डीगढीसँगको दूरी 8-0 मा पुर्याइन्। त्यसपछि सावित्राले लगातार 5 गोल थपिन्। 49औं मिनेटमा अनिताले गोल गरिन्। 65औं मिनेटमा अनु र 67औं मिनेटमा अनिताले पुनः गोल गरे। इन्जुरी समयसम्म पुग्दा सावित्राले 12 गोल गरेकी थिइन्। सर्वाधिक गोलकर्ताको सूचीको शीर्ष स्थानकी उनले जारी लिगमा 24 गोल गरिसकेकी छन्। आजको खेलमा चौदण्डीगढीले 3 जना घाइते भएपछि स्ट्राइकरलाई गोलकिपर बनाएको थियो। एपीएफले लगातार 6औं जितसहित 18 अङ्क बनाएको छ। उसले दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबसँगको दूरी 8 अङ्कमा पुर्याएको छ। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले तेस्रो जित निकालेको छ। उसले आज विराटनगर महानगरपालिकालाई 7-0 गोल अन्तरले हरायो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।